यहाँ सबैलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु मुन्द्रेको कमेडी क्लब सबैजनाले रुचाउनु भएको क्लब थियो र केही समयको विश्राम भयो र त्यो विश्राममा धेरै कुरा परिवर्तन पनि भयो र अहिलेलाई भने हामी लिएर आएका छौँ देशमा आइरहेको निर्वाचनका कुरा लिएर निर्वाचन क्लब मार्फत एकैचोटि ताली चुनाव आएको छ सबैजना व्यस्त हुनुहुन्छ देशमा निर्वाचन आएको छ उम्मेदवारहरू पनि व्यस्त हुनुहुन्छ र सबैतिर निर्वाचनको लहर छाएको छ त्यसैले मुन्द्रेले पनि निर्वाचन क्लब गर्ने जिम्मेवारी पाएको छ साथीहरू सब ठिक हुनुहुन्छ नि आराम हुनुहुन्छ र अब लागौँ अध्यक्षतर्फ यस निर्वाचन क्लबको अध्यक्षता गरिदिनका लागि म अति आदरणीय वरिष्ठ हास्य कलाकार मेरो दाजु अत्यन्तै जोसिलो फुर्तिलो र अत्यन्तै जाँगरिलो हरेक क्षेत्रमा पर्फेक्ट बोलाउन चाहन्छु हुनै आदरणीय किरण केसीला तमकैजी हो नमस्ते कोट मात्र हेर्नुस् दौरा सुरुवालमा आहा माननीय जस्तै लागेको छ हजुर हुन त हजुर पनि एक प्रकारको माननीय हो जाननीय हो हाननीय चाहिँ होइन नि हजुरलाई कस्तो लागिरहेको छ त यो निर्वाचन क्लबमा अध्यक्षता ग्रहण गर्न लागिरहनु भएको छ हजुरलाई कस्तो लाग्यो अब तपाईँहरूले यो अहिले प्रतिनिधि सभा तथा प्रदेश सभाका सदस्य निर्वाचनको लागि यो किसिमको यो अहिले जनमानसमा जुन यो प्रचार प्रसारको जिम्मेवारी यो जनमानसमा अझ बढी सशक्त तरिकाले अगाडि बढाउनको लागि उहाँलाई सुसूचित गर्नको लागि जुन किसिमले मन्द्र कमेडी क्लबले यो निर्वाचन क्लबको यो यो अवधारणा तयार पारेर यत्र 2,90,00,000 जनतामध्ये मलाई अध्यक्ष छान्नेकोमा भाइ मुन्द्रे र स्पेसल मेरो फिल्मी भान्जा प्यारो जितु नेपाललाई धेरै धेरै धन्यवाद ग्रहण गरौँ रमाइलो हामी गरिहाल्छौँ अब म औपचारिकतातर्फ लागि अब म अध्यक्षको सम्बोधन गर्न चाहन्छु अध्यक्षज्यू अगाडि बढौँ अगाडि बढ्ने होइन दौडिनुहोस् हेर्नुहोस् मैले त्यसै फुर्तिलो जोसिलो रसिलो भनेको हो हाम्रो चाहिँ अध्यक्षज्यूलाई अब यस बिचमा अध्यक्षज्यू धेरै कुरा परिवर्तन भयो समाजमा धेरै कुराहरू नयाँ नयाँ आए स्थानीय निकायको निर्वाचन सम्पन्न भयो अब अहिले हजुरले भने यस्तो प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन आयो हरेक कुराको परिवर्तन त भयो भयो तर रोग समेत परिवर्तन भयो पहिले कोरोना आयो अहिले डेङ्गु आयो त्यो मात्रै हो र अस्ति गर्मी थियो अहिले जाडो आयो समयले सुत्नु पनि परिवर्तन गर्नु खोज्यो धेरै कुरा परिवर्तन भयो अब अरू त अरू परिवर्तनको कुरा सँगसँगै एउटा कुरा म अध्यक्षज्यूलाई सोध्न चाहिँ सबैभन्दा अहिले मान्छेले भन्छ नि फलानु कस्तो पावरफुल फलानु पावरमा छ सबभन्दा पावरफुल को होला के होला ल हजुर भन्छ त अब सबभन्दा ठुलो पावर चाहिँ मेरो विचारले बत्ती हो हो कोही होइन कोही पावरफुल होइन कोही ठुलो होइन सबैभन्दा पावरफुल के थाहा छ के लामखुट्टे हेर्नुहोस् त एउटा जाबा लामखुट्टेले मान्छे कति लडायो कतिलाई चाहिँ नि बिरामी बनायो कतिलाई घाइते बनायो कतिलाई त स्वर्गवास समेत बनायो भनेपछि पावरफुल को रहेछ लामखुट्टे त्यसले आएर कतिखेर टोके पनि थाहा पाइँदैन टोकेर गएको पनि थाहा पाइँदैन एकैचोटि ज्वरो आएपछि मात्रै थाहा पाइन्छ फेरि त्यो टोक्न पनि बिस्तारै आएर टोक्दैन हल्ला हल्ला गरेर टोक्न आउँछ फेरि आवाज दिएर म्युजिक गरे फेरि सेता खुट्टा भएको हुनु रहेछ ल हेर्नु त सबभन्दा पावरफुल को कतिखेर हुन्छ भन्न सकिँदैन हरेक कुरा परिवर्तन भयो रोगमा पनि परिवर्तन भयो अहिले हजुरले भने गर्मीपछि जाडो आयो एउटा कुराको परिवर्तन भएको छैन अध्यक्षज्यू के होला त्यो पनि भन्नुहोस् त एउटा कुराको परिवर्तन भएको छैन भने चाहिँ अब मेरो विचारले अहिले यो मङ्सिरमा असिना परेको छैन होइन एउटा कुरामा परिवर्तन भएको छैन मुन्द्रेको हाइट जस्ताको त बढाइ छैन घटाइ छैन तर अहिले अलिकति परिवर्तन भएको छ कि जस्तो मलाई शङ्का चाहिँ लागिरहेको छ परिवर्तन होला जस्तो हो बाजेले बनाथ्यो हेरथ्यो
بهاني ديوس أباغر مايير بيلوك بايس غدونا مايير هكوري برسا ما بوغي ما شك آبتا يسو دار بارا هير جوتا مايير دا كلو هير بوهاري هير دا مصانو آني بوهاري هير نتا باني كي سبب جمع چھپے گا مدر اكتا آني كويو छोरामान्छेको अनुहार परेको दिपासिरी ओ माइलमा के हो तपाई यो अलि कार्यक्रम गरेर ठाउँमा आइदिनु भएको छ दुनिया थरी हाम्रो आदरणीय अध्यक्ष ज्यू किरण केसी ज्यूलाई तपाई दिपासिरी छोरा दिपासिरी भन्ने के हो यस्तो अनि हो किरण केसी हो अनि के त अनि यो केसीहरू बेसी हुन्छ नि त अनि अनि के हल्ला हल्ला गरेको अनि हात उतापट्टि बुढा मान्छे छ उहाँ बस्नुपर्छ धेरै हल्ला नगर्नु गाउने मुन्द्रेले पनि गाएपछि भयो त अब देशमा ए माइलबा नचाहिने कुरो गएको छ नचाहिने कुरो गरेको छ त्यहाँ हेर्नुहोस् के हो यो कार्यक्रम निर्वाचन क्लब अनि यो चुनावको प्रचार प्रसार गर्ने मान्छेले चुनाव भनेको कसरी सुरु भयो चुनावको नामाकरण कसरी भयो चुनाव भनेको के हो थाहा छ चुनाव भनेको के अरे निर्वाचन हो निर्वाचन भनेको इलेक्सन हो इलेक्सनमा गयो भोट ध्याम ध्याम दियो चुनाव भनेको चाहिँ यो चुनावको अर्को ठुलो एउटा हिस्ट्री छ क्या पढे लेखेको मान्छेलाई थाहा हुन्छ नि हिस्ट्रीसँगै इतिहास पनि होला नि त इतिहास पनि छ खासमा के भने एउटा गाउँमा छ है पहिला नेपालमा क्या पहिला चाहिँ गाउँमा चाहिँ नै दुईजना एकदमै चुरीफुरी गर्ने मान्छे रहेछ त्यो चुरीफुरी गर्नेले आफ्नो आफ्नो चुरीफुरी गर्थ्यो रे एकै अर्कालाई नटेर्ने अनि एक दिन जम्का भेट भरेर लाप्पा कुर्ती खेल्दा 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 थाकेर एकजनाले पख तँलाई म देखाउँछु भनेछ अर्कोले तैँले केही गर्न सक्दैन जे गर्न सक्दैन नापे नाप भनेछ अनि म नाप्छु तँलाई भनेछ अर्कोले पनि नाप जा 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 नाप भनेर अनि तेरो चोरी फुरी नाप्ने दिनलाई घोषणा गरेका नै चुनाव भएको चोरी फुरी चाहिँ होइन योग्यता निष्ठा होइन जनताप्रति वफादारको चाहिँ नाप्ने दिन भयो चाहिँ चुनाव भने हुनुपर्छ है अलिमेल मिलाइ अनि एसएलसीमा चिट चुनाएर पास गराएको मैले हो अनि आफू एसएलसी पास भएको छैन मलाई कसरी पास भएर होला अनि म्याट्रिकमा ह्याट्रिक गरेको होइन मैले हो अनि जमानामा अनि यो चाहिँ पैसा चाहिँ यत्रो खन्याएर के गरेर रमाइलो गरेको नि अनि निर्वाचन क्लब भनेर पैसै सिद्ध्याएको छ पैसै सिद्ध्याएको छ यो के काम गरेको सही कुरामा त पैसा खर्च भएर के हुन्छ त त्यही पनि हामीले त सबै कलाकारले प्रचार पो गरिरहेका छौँ त अब यो चाहिँ रात मकैले पनि भनेको छ चुनाव आयो चुनाव आयो चुनाव आयो भनेर नाच्या छ वा मुन्द्रे पनि चुनाव आयो भनेर नाच्या छ अनि अर्कोले पनि लु है लासो है फ्याबुलजी चुनाव खाजी मुला रङ्गा त्यसै ज्याब ज्याब लासी भोट पिन गयो भने भनिहाल्छ अनि अनि फेरि अर्कोले भन्छ अहाँकै ले हमारा गले हम कहै छी चुनाव आ रहल छी अहाँ सब चुनाव में भाग लु पानी भने छ सबै भने छ एउटै कुरा किन त्यति धेरै भनेको पैसा किन खर्च गरेको भन्ने चाहिँ मेरो प्रश्न हो क्या ए ए ए पैसा खर्च नगरेर के गर्ने त ल पैसा खर्च गरेर नगरेर के गर्ने पनि भएको त होइन माइल भा जस्तो न्यावरी समुदायहरूलाई उहाँको भाषाहरूलाई बुझ्नलाई न्यावरी समुदायमा भन्नु पर्यो होइन लामा समुदायलाई लामा भाषामा भन्नु पर्यो गुरुङ समुदायलाई गुरुङ भाषामा भन्नु पर्यो होइन हाम्रो त तरे भाषीलाई अनि तरे भाषामा भन्नु पर्यो यी गर्दाखेरि धेरै भाषा भन्नु पर्यो भने त विभिन्न भाषा भाषी भएको देश होइन हाम्रो सबैको भाषालाई सम्मान गर्दै सम्मान गर्नु परेन ए मलाई त अनि त्यो पैसा त्यति धेर भए त मलाई हालिदियो हुन्थ्यो भन्ने लागेर नि त ए कुरो चाहिँ राम्रो गर्यो केसीले अहिले बेसी बोलेन ठिक्कै कुरा बोल्यो अब कुरा बेसी बोले पनि कुरा ठ्याक्कमा बोल्छ मन पर्यो मलाई भनेपछि बाटोघाटो यो पुल पुलेसा स्कुल बनाए हुँदैन थियो त त्यो सबै बनाउनलाई के चाहिन्छ ल माइलामा मलाई भन्नुहोस् त्यसको लागि त राम्रो नीति नियम चाहिन्छ अनि न राम्रो नीति नियम चाहिनको लागि को चाहिन्छ एउटा राम्रो नेता चाहिन्छ गतिलो नेता चाहिन्छ हट्टा कट्टा नेता चाहिन्छ जनप्रतिनिधि चाहिन्छ कि चाहिँदैन जनप्रतिनिधि भनेकै नेता त हो नि नेता चुनेपछि जनप्रतिनिधि चाहिँ अनि फेरि जनप्रतिनिधिलाई के चाहिन्छ जनप्रतिनिधिलाई अनि चुनाव चाहियो नि कुरा मिलिहाल्यो नि कुरा आएन त्यस कारणले यो सबै चुनावको लागि निर्वाचनको लागि र असल जनप्रतिनिधि छान्नको लागि यो सब भइरहेको छ अब मलाई डिस्टर्ब नगरौँ हजुर लाग आफ्नो बाटो
जाऊ त जाऊ तपाईको आफ्नो टोल छिमेकी साथीभाइ इष्टमित्र वर्ग उस्ता सबैलाई म यो आउने मंगसिर 4 गते को दिन यो महा उत्सव हो यो महापर्व हो यो लाई भाग लिनको लागि भनेर हल्ला गरेर पिटाउनु त सकेसम्म आफ्नो मन परेको नेतालाई भोट हाल्नको लागि जागरूक गर्नुस् हो यति राम्रो कुरा आयो नि धनी युकेबाट पनि बुहारी छोरालाई पनि बोलाउँछु म अनि यसपालि चाहिँ लो तिमीहरू पनि भोट दिनु पर्यो भनेर भन्छु एउटा गीत चाहिँ बताउँ नाचौँ न त अनि त्यसो भए यति राम्रो कुरा गरेपछि नाच्नु पाउँदैन हामीले ल आयो चुनाव ल है आयो चुनाव हजुर हाम्रो घर दैलोमा आयो चुनाव हामीले चुनावका कुरा गर्नुभन्दा पनि चुनावसँग सम्बन्धित चुनाव गराएको र अझ भन्नुपर्दाखेरि जुन संविधान आज हामीले मानिरहेका छौँ जुन संविधान सभा मार्फत हामीले संविधान पायौँ त्यस्तो ऐतिहासिक निर्वाचन सम्पन्न गर्ने आउँदै हुनुहुन्छ पूर्व निर्वाचन प्रमुख आयुक्त आदरणीय व्यक्तित्व नीलकण्ठ उप्रेतीज्यू धेरै धेरै स्वागत गर्न चाहन्छु यो हुन त मुन्द्रे कम्युनिटी क्लबबाट अहिले निर्वाचन क्लबमा हामी आएका छौँ आयो चुनाव भन्ने धुन बजायौँ कस्तो लागिरहेको छ हजुरलाई चुनाव आइरहँदा आफूले चुनाव गराइरहँदा अस्तितिर पहिले चुनाव चाहिँ लोकतन्त्रको जननी हो हजुर र 5 वर्षमा चुनाव आएन भने त लोकतन्त्र बाँच्दा पनि बाँच्दैन हजुर लोकतन्त्र बाँचेन भने हामी कसरी बाँचौँला हजुर किनभने हामी यसको लागि धेरैचोटि लडाइँ गरिसकेका छौँ त्यस कारणले चुनाव हामी सबै नेपालीको लागि एउटा ठुलो पर्वको रूपमा तपाईँहरूले पहिला पनि बोले सुनेको छु हजुर मैले पनि भन्ने गर्छु यो ठुलो पर्व हो हाम्रा सबै पर्व भन्दा सबभन्दा ठुलो हजुर यो चाहिँ ठुलो पर्वमा चाहिँ हामी सबैले चाहिँ यसलाई जोगाएर यो लोकतन्त्रलाई जोगाउँदा निर्वाचनमा मत हाल्नुपर्छ हजुर मत चाहिँ शुद्धसँग हालेन भने त्यसको केही अर्थ हुँदैन लोकतन्त्रको जननी मान्नुपर्छ यसलाई मैले त्यसरी हेर्छु अब मैले अघि पनि भने अध्यक्षज्यू जुन संविधानमा आज हामी छौँ जसले नीति नियम कानुनदेखि लिएर सबै हामीले पालना गरिरहेका छौँ त्यही संविधान बनाउने संविधान सभाको जुन ऐतिहासिक निर्वाचन हजुरको कार्यकालमा सम्पन्न भएको थियो त्यो निर्वाचन सम्पन्न गर्दै गर्दाको अवस्था र अहिले यो प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन आइरहँदा यसको चलपल भइरहँदा हजुरले के स्मरण गर्नुहुन्छ कस्तो लागिरहेको छ यो माहौल माहौल चाहिँ खास गरेर के फरक छ भन्दा संविधान सभाको निर्वाचन हामीहरूले गरायौँ 64 र 70 त्यति बेला संविधान लेख्ने प्रतिनिधिलाई चाहिँ संविधान सभाका सभासदहरूको निर्वाचन गरेर हामीले नेपालमा नयाँ संविधान ल्याउन सक्यौँ त्यो चाहिँ 72 असोज 3 जुन संविधान आयो त्यस पछाडि चाहिँ भएका निर्वाचन हजुर यी चाहिँ लोकतन्त्रको संस्थागत विकासको लागि र यो देशको विकासको लागि हुने गरेका निर्वाचनहरू हुन् त्यो चाहिँ संविधानको लागि चाहिँ हो संविधान बिना देश रहँदैन हजुर त संविधान सभाको निर्वाचनबाट हामीले संविधान लेख्न सक्यौँ त्यो लेखिएको संविधान अनुसार चाहिँ हामी निर्वाचनमा होमिएका छौँ अहिले त्यो संविधान पश्चात भएको हुन गएको यो दोस्रो निर्वाचन हो दोस्रो निर्वाचन 74 सालमा चाहिँ हामीले पहिलो निर्वाचनमा भाग लियौँ यो कुरा सम्झाउनुपर्छ मतदाताले पनि सम्झिनुपर्छ किनभने कसरी मत हाल्नुभएको थियो त्यति बेला थुप्रै मतदान गर्दाखेरि थुप्रै मतमा त्रुटि भयो अथवा मतपत्र खेर गए अनि त्यो खेर गयो भने तपाईँको पूर्ण रूपमा अधिकार खेर गएको हो तपाईँ त्यहाँ घरदेखि जानुहुन्छ सम्पूर्ण कुरा गरेर चाहिँ त तयारी भएर जानुहुन्छ तपाईँ मतपत्र प्राप्त गर्नको लागि तपाईँलाई चाहिँ के चाहियो तपाईँलाई चाहिने विषय चाहिँ के हो भने मतदाता नावलीमा नाम हुनुपर्छ
अनि आफ्नो मतदान केन्द्र कुन हो थाहा हुनुपर्छ अनि त्यसै गएर नि भएन फेरि मतदान केन्द्रमा मतदाता नामावलीमा तपाईँको नाम छ भनेर चाहिँ त्यहाँ मतदान अधिकृतले तपाईँलाई मतपत्र दिनुहुन्न के चाहिन्छ भन्दा तपाईँको परिचय चाहिन्छ त्यो परिचय निर्वाचन आयोगले परिचय पत्र दिएको हुन्छ चुनावको निर्वाचनको दिन हजुर आइतबार मुक्सिर चार गते चार गते बिहान सात बजे मतदान केन्द्र खुल्छ तपाईँको घरमा बुढाबुढी हुनुहुन्छ होला अठार वर्ष पुगेकाहरू युवाहरू हुनुहुन्छ होला अनि घर पनि हेर्नुपर्ने बच्चा पनि हेर्नुपर्ने आमा हुनुहुन्छ होला तर कसैले पनि अठार वर्ष पुगेका सबै मतदाताले घरका प्रत्येक घरका मतदाताले अहिले चाहिँ लोकतन्त्र जोगाउन अझ चुनौती भइरहेको बेलामा हामीहरूले चाहिँ विचार गरेर चाहिँ बिहानदेखि बेलुकासम्म को पहिला जाने घर कसले हेर्ने अनि हाम्रा मतपत्र मतदान केन्द्रमा जानको लागि चाहिँ कति टाढो छ कति समय लाग्छ दुध लिएर जानुपर्छ कि बच्चालाई आफूलाई खाजा लिएर जानुपर्छ कि कसरी जाने हो यातायातको साधन छ कि दिन्छन् कि दिँदैनन् नदिने भए हामी हिँडेर जानुपर्छ यी सम्पूर्ण कुराको विचार गरेर त्यति मात्रै विचार गरेर पनि पुग्दैन मतदाता परिचय पत्र पकेटमा हालेर तिनचोटि चेक गर्ने मेरो हो कि होइन भनेर अनि त्यो चेक गरिसकेपछि त्यो मतदाता परिचय पत्र बिना चाहिँ तपाईँले मतपत्र पाउनुहुन्न मतपत्र बिना तपाईँले आफूलाई मन परेको दल अथवा उम्मेदवारलाई तपाईँले भोट हाल्न पाउनुहुन्न तपाईँले त्यो पाउनु भएन भने तपाईँको 100% तपाईँको अधिकार वञ्चित हुनुभयो अधिकारबाट र तपाईँले चाहिँ यो राष्ट्रको निर्माण गर्न यो राष्ट्रको विकास गर्न तपाईँको गाउँको विकास गर्न तपाईँको क्षेत्रको जिल्लाको विकास गर्न तपाईँले केही पनि कसैलाई पनि आफ्नो प्रतिनिधि पठाउनु पाउनु भएन त्यस कारणले यो कुरामा तपाईँहरूले विचार गरेर जानुपर्छ त्यसको लागि चाहिँ सल्लाह गर्नु पऱ्यो घरमा भोलिपल्ट गतिलो घरमा एक दिन पहिले सल्लाह हुन्छ अरे साँझ बसेर आँगन अँगेनाको वरिपरि तपाईँको अँगेना छ चुलो छ अथवा कुर्सी छ अथवा सोफा नै छ हामी बस्या जस्तो त्यसैमा बसेर तपाईँ सल्लाह गर्नुहोस् भोलि कति बेला को जाने कति समय लाग्छ त्यहाँबाट फर्केर को आइपुग्छ घर हेर्नलाई र अनि त्यसपछि को जान्छ गाई भैँसी धुनु छ भने बिहान कति बेला धुने ती सम्पूर्ण कुरा अरू काम पनि छ भने त्यो पनि काम सम्पन्न गरेर त्यो दिनलाई पराल चाहिने हो कि हरियो घाँस एक दिन पहिले काटेर राख्नुपर्ने हो कि त्यो गर्नुपर्छ अब तपाईँले त्यसका अतिरिक्त तपाईँ के पनि गर्नु पऱ्यो भने घर सल्लाह कसले कसलाई भोट दिने भनेर तपाईँले कसैलाई पनि चाहिँ प्रभावमा ल्याउन कोसिस नगर्नुहोस् तपाईँको मत चाहिँ गोप्य हुन्छ तपाईँले आफूलाई मन परेको दल आफूलाई मन परेको उम्मेदवारलाई भोट दिने हो यस विषयमा चाहिँ तपाईँको के प्रश्न छ भने भन्नुहोस् म चाहिँ जवाब अब हजुरले यो कुरा गरिरहँदाखेरि निर्वाचनको महत्त्वको विषयमा गरिरहँदा हाम्रो अध्यक्षज्यू होइन अलिकति अहिले जनतामा चाहिँ जति भोट हाले पनि त्यस्तै हो भोट हालेर के गर्ने जुन जोगी आयो कानी तिरेका किन दिने आ भन्ने खालका पनि निराशा हामी पाउँछौँ यसका लागि चाहिँ हजुरले यो चाहिँ कहिलेकाहीँ यो कस्तो खालको कुरा हो भने नि हाम्रो हातमा भएको एउटा लोकतन्त्र बच्चा छ अहिले चाहिँ खासै भन्ने हो भने चाहिँ संविधान प्राप्त भइसकेपछि जम्मा दोस्रो निर्वाचन 10 वर्षको कुरा गर्नुहोस् एउटा 10 वर्षको बच्चा काखमा छ यो गतिलो भएन फेरि पाउँछु भनेर हिँड्नुहुन्छ पढ्न 11-12 पढ्न काठमाडौँ आएको त्यही बेलामा मुन्द्रेलाई भेट्न पनि भनेर आएको नि ल हेर्नुहोस् यहाँ हेर्दा हेर्दा यत्रो यत्रो बडा भइसकेको छ अनि सधैँ जत्राको ततै हुन मर्या मान्छे हो र बाजे मान्छे त बढी हाल्छ नानी बस ल ल बस त बस ल बस ल चप्पल नखोला भए हुन्थ्यो कति संस्कार तपाईँ त सधैँ कलाकार हाम्रो बहिनी नजिकै बस्छिन् अनि यहाँ अब सधैँ कलाकार ल्याउनु पर्थ्यो उहाँ पनि कलाकार हो म त सिनेमा हेर्छु सिनेमा हेर्ने पनि कलाकार अहिले निर्वाचन क्लब भएको हुनाले निर्वाचनसँग सम्बन्धित उहाँ चाहिँ योभन्दा पहिलेको प्रमुख निर्वाचन आयुक्त आदरणीय नीलकण्ठ प्रेतीज्यू के वाचन
निर्वाचन हाम्रो स्कुलमा त कविता वाचन कथा वाचन निबन्ध वाचन हुन्छ यो कस्तो निर्वाचन भने कस्तो खाले वाचन हो यो ए अँ त्यो चाहिँ राम्रो प्रश्न सोध्नु भयो तपाईँ कति पढ्नु भएको म 11 पढेछु ब्याक छैन 11 पढ्नु भयो ब्याक छैन 11 पढ्ने बेलासम्म निर्वाचन तपाईँ मतदानमा मत त खसाउनु भएको छैन होला अहिलेसम्म म 18 वर्ष त पुगेँ निर्वाचन आयोगले दिएको मतदाता परिचय पत्र नै चाहिन्छ निर्वाचन आयोग निर्वाचन भनेको चुनाव आयोग चुनाव आयोगले दिएको मतदाता परिचय पत्र नै चाहिन्छ त्यो मतदाता परिचय पत्रमा तपाईँको उमेर तपाईँको गाउँ अथवा जुन ठाउँ हो उमेर पनि त 18 वर्ष पुग्छ महिला मतदान केन्द्रमा जाने महिलालाई चाहिँ उमेर सोध्छन् अन्त बियासियामा जाने ठाउँमा अथवा अरू ठाउँमा चाहिँ सोध्दैनन् अनि हजुरको नाम चाहिँ के नि मेरो नाम नीलकण्ठ उप्रेती हो मैले भनि त अघि ए रमेश उप्रेतीको काका अब हजुरबुवा भने नि निखिल उप्रेतीको ठुलो बा के पर्छ ठुलो बा चाहिँ हो निखिलको त्यसो भए त निखिल जस्तै जस्तै छु नि होइन हिरो अनि अनि ए बहिनी चुनाव आयो यहाँ पढ्न भने आएको छौ नाम त गाउँबाट होला के बहिनी रे तपाईँको आमाले पाऊ मलाई आफै नाता लाउने ल ल ल ठिकै छ अनि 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 तिमीलाई यसरी यहाँ कार्यक्रम भइरहेको छ सर आएर यत्रो चाहिँ निर्वाचनको महत्त्वको विषयमा भनिरहेको ठाउँमा फु त भित्र छिर्न मिल्छ भन्ने थाहा मिल्दैन भन्ने थाहा छैन किन यसरी जति ठुलै कार्यक्रम भयो नि अब आफूलाई सोध्न ला मन लाग्यो भेट मन लाग्यो मान्छे भेटिन्छ भने जहाँ पनि घुस्छु म ए तपाईँ उभिनु त उभियो किन भिडियोमा आइहाल्छ स्क्रिनसट लिन्छु तपाईँको फोटो ल ल बुवा लाग्छु म ल पहिलोचोटि निर्वाचनमा भाग लिएर भोट हाल्नु भनेको साह्रै ठुलो कुरा हो यसका लागि मान्छेले कति कुरा त छोडेर आउँछ त्यस कारणले गाउँ जाने ट्याक्क भोट हाल्ने अनि यहाँ ट्याक्क चाहिँ मसी लगाएको एउटा भोटले एउटा तिम्रो एउटा भोटले कसैले जित्छ कसैले हार्छ त्यस कारण त्यो भोट त्यति महत्त्वपूर्ण ल त ल ल राम्रो सब पढ्नु है त ल ल ल धन्यवाद अब यस्ता बेला बेलामा आइदिइरहन्छन् अब यो निर्वाचन भनिसकेपछि यसका प्रचार प्रसारदेखि लिएर उम्मेदवारहरूले आफ्नो हिसाबले भोट माग्न जाँदै गर्दाखेरि एउटा एकदमै आचार संहिता भन्ने कुरा स्पष्टीकरण भन्ने कुरा चाहिँ बारम्बार आइरह हुन्छ यो अहिले पनि आइरहेको छ यसको विषयमा चाहिँ हजुरको के भनाइ छ के हो यो चाहिँ आचार संहिता भनेको हामी घरदेखि नै पालना गर्छौँ जन्मेदेखि नै जन्मे बुवालाई बुवा भन्छ आमालाई आमा भन्छौँ हजुर बुवालाई चाहिँ आमा त भन्दैनौँ त्यो आचार संहिता हो नि दिदी बहिनीलाई दिदी बहिनी भन्छौँ श्रीमतीलाई श्रीमती भन्छौँ बुहारीलाई छुँदैनौँ आचार संहिता बाबा भन्ने देदी पनि भन्छन् देदी बाबा भन्छन् तर पनि त्यो चाहिँ आचार संहिता होइन र हामी बायाँ बाटो चाहिँ हिँड्नुपर्छ पेटीमा मोटरसाइकल उठाउनु हुँदैन तलबाट चाहिँ लानुपर्छ बायाँबाट ओभरटेक गर्नुपर्छ भने त्यो आचार संहिता होइन र एकदमै अब हामी कसरी हिँड्ने कसरी खाने कसरी बोल्ने के लगाउने नाङ्गे हिँड्ने पनि नहिँड्ने पनि आचार संहिता पालना गरे होइन र हजुर अनि चुनावमा चाहिँ निर्वाचनमा चाहिँ दलहरू अथवा उम्मेदवारहरूले निर्वाचन आयोगले जुन तोकेको अथवा लेखेको दिएको आचार संहिताको एउटा सीमा छ त्यो सीमाभित्र रहेर लोकतन्त्रलाई बचाउने लोकतान्त्रिक विधि र प्रक्रियाबाट चाहिँ आफूले चुनावमा निर्वाचनमा भाग लिने भनेर चाहिँ जुन कुरा चाहिँ उहाँले प्रतिबद्धता व्यक्त गर्नुभएको छ यो अन्तर्राष्ट्रिय स्ट्यान्डर्ड हो यो स्ट्यान्डर्डलाई मेन्टेन गर्नको लागि यसलाई चाहिँ पालना गराउनको लागि निर्वाचन आयोगले जुन आचार संहिता सार्वजनिक गरेको छ त्यसको जो हुबहु पालना हुनुपर्छ भन्ने निर्वाचन आयोगको कुरा हो र त्यो पालना गर्नुपर्ने त्यो आचार संहिता बनाउनु पनि पर्दैन कयौँ देशमा जहाँ लोकतन्त्र संस्थागत विकास भइसकेको छ र लोकतन्त्र परिपक्व भएको छ त्यहाँ त्यसो गर्नु पर्दैन त्यहाँका प्रत्येक व्यक्तिले चाहिँ आफूले सास फेर्दा अर्कोलाई गाह्रो भयो कि भएन भनेर बुझेर गर्छन् हामी कहाँ त्यो कुरा नभएको हुनाले हामी अब अहिले उहाँहरूलाई चाहिँ यो प्रक्रियामा चाहिँ ल्याउन लोकतान्त्रिक प्रक्रिया वा विधिमा ल्याउनको लागि चाहिँ आचार संहिता प्रयोग भएको हो र यो आचार संहिता शत प्रतिशत पालना गर्नु मतदाता को उम्मेदवारको तपाईँको मेरो र सम्पूर्ण दलको प्रतिनिधिहरूको सबै कर्मचारीहरूको र सम्पूर्ण नेपाली नागरिकको आवश्यकता हो हजुर
अनि अहिलेको यो जुन निर्वाचनमा चाहिँ चारवटा मतपत्र चारवटा चाहिँ ब्यालेट अनि अलि मान्छे कन्फ्युज हुने हुन् कि भन्ने खालका कुराहरू पनि आइरहेको छ. मैले त त्यही कुरा अघि पनि भन्न खोजिरहेको थिएँ. हजुर, कुरा के भने पहिलाको 74 निर्वाचनमा मतपत्र अलि जटिल भयो. जटिल भयो भनेको बुझ्न गाह्रो भएको. एउटै मतपत्रमा दुई ठाउँमा छाप लगाउनु पर्ने, एकजना दाजु गएर मलाई चाहिँ एउटा मत दिनु है भनेर भनेपछि चाहिँ भाउजूले चाहिँ एउटा मतपत्र दिनुभएछ अर्को मत दिनु भएन. त्यस्ता थुप्रै भाउजूहरू र दिदीबहिनीहरूको कुरा आयो र अर्को मत एउटै मतपत्रमा दुईवटा भाग थियो र दुई ठाउँमा मत हाल चिन्नु दिनुपर्ने एउटै चिन्नु प्रयोग भयो. त्यसले गर्दाखेरि 14-15% मत बदर भयो र निर्वाचनमा चाहिँ जित्नेले हार्यो हार्नेले जित्यो. त्यस कारणले त्यस्तो हुन हुँदैन भनेर यसपटक निर्वाचन आयोगले चारवटा मतपत्र भिन्दा भिन्दै बनाएको छ. चारवटा मतपत्रमा तपाईँहरूले देख्नुहुन्छ त्यहाँ यो एउटा मतपेटिका त्यहाँ छाप लगाउने एउटा मतपत्रमा त्यहाँबाट चाहिँ त्यो प्रत्यक्ष निर्वाचन भनिने गरिएको पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीको एउटा पहिलो मतपत्र प्राप्त हुन्छ. त्यो त्यो चाहिँ रातो कलरको हुन्छ. त्यो रातो कलरको हुन्छ. त्यो त्यहाँबाट तपाईँ छाप एउटा छाप लगाउने हो. त्यहाँ त उम्मेदवारलाई हो, दललाई होइन. त्यहाँ उम्मेदवारलाई एउटा छाप लगाउने हो. तपाईँलाई मन परेको उम्मेदवारलाई एउटा छाप लगाउनुहोस् अनि त्यहाँबाट दोबार्नुहोस् राम्रोसँग. त्यहाँ त्यो दोबार्ने तरिका पनि छ. त्यहाँ मसित धेरैतिर नलागोस् अनि त्यसपछि तपाईँले दोबारेर त्यहाँ त्यो बाकसमा खसाउनुहोस्. त्यसपछि तपाईँ अर्को बाकसतिर लाग्नुहोस् समानुपातिकतर्फ. अर्को समानुपातिकको पनि त्यो प्रदेश सभाको होइन. यो यो प्रतिनिधि सभाको समानुपातिक भनेको दललाई मत दिने दललाई कालो कलरको त्यो कालो कलरको मतपत्र हुन्छ. त्यसलाई चाहिँ तपाईँलाई त्यहाँ मतदान अधिकृतहरूले तपाईँलाई डोर्याउँछन् पनि कता जाने भनेर भन्छन्। त्यसपछि दोस्रो लाइनमा जानुहोस्, त्यहाँ गएर एउटा मतपत्र लिनुहोस्, त्यो कालो रङको. त्यो चाहिँ त्यो दललाई मत दिने, दलको चिन्हमा मत दिने, एउटा मात्रै मत दिने. त्यहाँ दुईवटा तिनवटा भन्ने चाहिँ विचार नगर्नुहोस्, एउटा मत दिने. त्यसलाई पनि त्यही किसिमले पट्याउनुहोस्, दोबार्नुहोस् अनि मतपेटिकामा हाल्नुहोस्। दुईवटा मतपेटिकामा तपाईँले एउटा गरेर दुईवटा मतपत्र खसाइसक्नुभयो. अब तपाईँ प्रदेश सभाको निर्वाचनमा चाहिँ मत खसाउन गइरहनु भएको छ. त्यो प्रदेश सभाको निर्वाचनमा पनि पहिलो त्यही तरिकाबाट पहिलो रातै होला कि सेतो छ. रातो हुन्छ. त्यो रातो मतपत्रमा चाहिँ उम्मेदवारलाई भोट दिने हो. उम्मेदवार मन परेको उम्मेदवारलाई त्यो रातो मतपत्रमा ठिकसँग मतदान गर्नुहोस्. त्यो छाप लगाउँदाखेरि ठिक्क सेन्टरमा पारेर बाकसको त्यो चाहिँ छापको चिन्हको बिचमा पारेर लगाउनुहोस्. बाहिर ताहिर पार्न हुँदैन, लतपत्याउन पाइँदैन. अनि त्यसपछि दोबारेर त्यसलाई चाहिँ फेरि खसाउनुहोस्. त्यसपछि तपाईँ अन्तिम मतपत्र पाउनुहुन्छ त्यो प्रदेश सभाको समानुपातिकको. हजुर, समानुपातिक भनेको दललाई दिने. प्रदेश सभामा पनि दलका उम्मेदवारहरू हुन्छन्, तिनलाई मत दिने प्रक्रियामा तपाईँ चौथो मतपेटिका मा मत खसाउनको लागि मतपत्र लिन जानुहुन्छ. त्यसपछि तपाईँले मतदान त्यसलाई पनि फेरि त्यस्तै ठाउँमा गएर त्यहाँ तपाईँले देख्नुहुन्छ निर्वाचन आयोग नेपाल लेखेको चाहिँ एउटा घेरा लगाएको ठाउँ. त्यहाँ गएर मतदान गर्नुहुन्छ. तपाईँले गरेको मतदान चाहिँ कसैले देख्दैन. खालि मत पेटिका खोलेपछि र गणना गर्ने बेलामा तपाईँको मत गणना हुन्छ. शुद्धसँग मतदान गर्नुभएको रहेछ भने, नबिगारिकन मतदान गर्नुभएको रहेछ भने तपाईँको मत 100% गनिन्छ. तपाईँको मतले चाहिँ उम्मेदवारले दलको विजय हुन्छ. बस रुखबाट झर अनि थेचार र हाइट बराबरी भएको दिवस भएको छ. काठमाडौँ आएर कलाकार भएछ. ल सर नमस्कार. कहाँबाट छिर्या यार यहाँ कार्यक्रम गरेर ठाउँमा? तिमी पछि भेट्न हुन्थ्यो नि त. जागिर लाइन्छु भनेर उहाँ भन्नुभएको अन्त आउनु पर्न. ल राता मकै हो अध्यक्ष कि के अध्यक्ष हो नि के मकैलाई राखिरहेको छ? अस्ति फोन गरेर लौका लिएर आउँथेँ नि त म. ल ल राता मकै उहाँ अब यो म गरिब किसानहरूलाई बचाउने भनेकै राता मकै ल्याऊ एउटा मकै गिफ्ट ल्याएर छ. Happy birthday to you. Thank you. Sir, namaskar. Namaskar. मुन्द्रे र म सँगै पढे सर. गाउँमा पढ्नु पढ्नु भएको थियो हामीसँगै. त्यस्तै लाग्यो मलाई. जागिर लाइन्छ भनेर ल्या बिहान उहाँ बुढा नीलकण्ठमा दर्शन गरेको यहाँ नीलकण्ठमा भेट्नु.
सबैलाई डर लाग्छ श्रीमती अनि मुन्द्रे किन नडराउनु आयुक्त जस्तो मान्छे डराउने रहेछ नि अनि के भइरह्यो यहाँ खास के रे हामी निर्वाचन क्लब प्रोग्राम चलाइरहेको छौँ अलि क्लबको हो ज्योति मर्फै त डान्स छैन ल यहाँ निर्वाचनको प्रचार गर्ने निर्वाचनको विषयमा ज्ञान दिने निर्वाचनमा भोट कसरी हाल्ने भनेर सरले यहाँ सम्झाइरहनु भएको छ ज्ञान पो दिने ब्रोइलर र मासु चाहिँ छैन ल गाउँतिर निर्वाचनमा त झ्याम्कै झ्याम ब्रोइलर मासु दिइरहेछ नि ज्ञान दिएर हुन्छ यही कुरा हजुर ल यही कुरा यसरी अब अहिले पनि ब्रोइलरका मासु यताउता त्यस्तो प्रलोभनमा बिक्न हुन्छ त यो होइन कोही पनि बिक्न हुँदैन खाना खान पर्छ आफ्नो घरको खाने दाजुभाइले दिएको खाना हुन्छ तर चाहिँ ब्रोइलर र मासु चाहिँ खा मात्रै जसले खुवाउँछ त्यसलाई भोट हाल्नुपर्छ भन्ने चाहिँ छैन भोट चाहिँ तपाईँलाई मन परेको उम्मेदवार अथवा दललाई भोट दिने हो ब्रोइलर र मासु खाने खुवाउने र तपाईँलाई प्रलोभनमा पार्ने तपाईँलाई पैसा दिन्छु भन्ने तपाईँलाई यो गरिदिन्छु भन्ने ऊ गरिदिन्छु भन्ने व्यक्तिलाई भन्दा तपाईँको आफ्नो क्षेत्र आफ्नो देश आफ्नो एउटा कुरा यो ब्रोइलरको चाहिँ प्रब्लममा पर्नु भएन खसीको त हुन्छ नि हुँदैन त्यो पनि हुँदैन त्यो पनि हुँदैन केही पनि हुँदैन तपाईँको मत चाहिँ अत्यन्त महत्त्वपूर्ण हुन्छ तपाईँको मत चाहिँ धेरै मूल्यवान हुन्छ त्यो मत चाहिँ भनेर जागिर नभएसम्म भोट हालिदिनु सर भोट हालेपछि जागिर पनि हुनसक्छ त्यो हजुर नि निर्वाचन आयुक्त हुँदै जागिर रोजगारको ग्यारेन्टी भनेर हाले भोट अहिलेसम्म बेरोजगार छु म लक्ष्मी ल्याएर विदेश जा भनेर थिएँ घर आमा लक्ष्मी भित्र माथि विदेश जान्छन् भोट हाल्ने हो सर तर सर अहिले हजुरले खानाहरू प्रब्लम नै पर्नु हुँदैन भन्नुभयो है नखाइकन पैसा मात्र लिन त मिल्छ होला नि अहिले निर्वाचनमा कसले पैसा दिन्छ भने किन यो हल्ला फिजाइरहेको छ कसले दिन्छ पैसा दिँदैन रे एक भोटको 1000 भन्नु फोन आइरहेको थियो है पछि पछि दिउँला भने होला तपाईँलाई गलत बुझा मात्रै हो अहिले कसैले पनि अहिले एजेन्डा हेर्ने मान्छे हेर्ने आफ्नो देशको लागि आफ्नो क्षेत्रको लागि योग्य छ भने भोट हाल्ने नभए नहाल्ने चुनावको कार्यक्रममा पैसा पाइन्छ भनेर गीत तयार गरेको छु के छोरा फन्दा बाउ तनेरी चुनाव आए पैसा लिएर भोट हाल्न पाइँदैन यो गलत मान्छेले अध्यक्ष राखेछ नि गलत मान्छे अध्यक्ष होइन गलत मान्छे छिरो यहाँ यो भ्रमबाट अहिले मुक्त हौ योग्य उम्मेदवार किनौ होइन एक्ज्याक्टली तपाईँको मत चाहिँ कसैलाई बेच्न हुँदैन तपाईँको मत चाहिँ तपाईँले त्यस्ता खालकालाई मत नदिनुहोस् जसले चाहिँ तपाईँको गाउँको लागि तपाईँको परिवारको लागि तपाईँको जिल्लाको लागि तपाईँको क्षेत्रको लागि तपाईँको देशको लागि काम गर्छ र काम गरेर देखाइसकेको छ देखा तपाईँलाई विश्वास लाग्छ त्यस्तालाई दिनुहोस् तर किनेर बेचेको त सकिहाल्यो नि बेलुका काटेर फकाएपछि सकिँदैन प्रलोभनमा नपर्ने नपर्ने आश्वासनमा नपर्ने नपर्ने सही उम्मेदवार छान्ने छान्ने भोट हान्ने हाल्ने अब हामी बिदा माग्ने बेला भइसक्यो सरसँग अझै कुरा गर्नु छ अब जाऊ तिमी बिदा माग्ने त्यही हो जागिर त फिक्स हुनु पर्यो या तिमीले यसरी पैसा लिएर बिकेर भोट हाल्यो भने त तिमीले होइन कसैले जागिर पाउँदैन लुगी फालेर जिन्सको माटो लाउनु पर्यो के हेर तिम्रो अधिकार पैसामा बिकाउनु भएन खानेकुरामा बिकाउनु भएन निस्वार्थ भएको मान्छेलाई देश विकास गर्छु भन्ने मान्छेलाई चाहिँ भोट हाल्नु पर्यो कुरा बुझ्यौ कुरा बुझ्यो 200 ल्याऊ नि त खालि पैसा पैसाको मात्रै कुरा जाने बेला एउटा डान्स हेर्नु मिल्दैन डान्स डान्स हुँदैन यो डान्स गर्ने खालको लभ होइन कुरा प्रष्ट प्रष्ट यहाँ कुरा बुझ्नु पर्यो हजुर तिमीले त्यसरी बिकेपछि त तिमीले मात्र होइन कसैले पनि जागिर पाउँदैन सबैले जागिर पाउन सबैले रोजगारी पाउन देश विकास हुनलाई त सही उम्मेदवार छानेर भोट हाल्नु पर्यो नि त अनि पो हुन्छ त नत्र कसले जागिर पाउँछ ल ओके मैले कुरो बुझेँ है प्रब्लम यो लोभ लालच
रोजगारी पाउने अवस्था सिर्जना हुनका लागि राम्रो मान्छेलाई चुन्न पर्यो मङ्सिर 4 ल यसपालि म दिने ठाउँमा छु है सुन्नु यसपालि म 4 गते देखाउँछु ल ल ल ल म बाहिर पर्खिरा हुन्छ है ल ल ल ल 4 गते देखाउँछु अब के यस्तो प्रब्लम हुनु पर्नी हैन फेरि त म पर्दिन 4 गते देखाउँछु ल ओके ओके एकताल जोरदार ताली हुन्छन् सबै यस्तो पनि त प्रविधि त चुनाव भनिसकेपछि यताउता त्यस्तो त आइरा हुन्छ नि हैन आउँछ तर यी गलत कुराहरुलाई त हामीले गलत हो भनेर भन्न सक्छौ एक्ज्याक्टली हामीले भन्नु पर्यो गलत यो गलत हो यो सही हो भनेर भन्दिनु पर्छ सबैले अब हामी करिब करिब अन्त्यमा आइसकेका छौँ हाम्रो अध्यक्षज्यू राता मकै ज्यूलाई आज मकै प्राप्त भएको छ केही छ अध्यक्षज्यू हजुरको भनाई केही मेरो अब अत्यन्तै सम्मानित अत्यन्त रेस्पेक्ट अत्यन्त आदरणीय पूजनीय ढोगेने उहाँको कार्यकालमा दुईपटक महा निर्वाचन सम्पन्न गरिसक्नु भएको अत्यन्तै शालीन भद्र र अनुभवी हुनुहुन्छ मेरो अन्तिम एउटा जिज्ञासा अहिले जुन पार्टीको मान्छेहरूले पैसा खर्च गरेर चुनाव प्रचार प्रसार हेलिकप्टर चढ्ने यो जाने गाडीमा जाने त्यहाँ गर्ने यसो गर्ने स्टेज बनाउने त्यो पैसा ल्याउने कुरालाई यो निर्वाचन आयोगले कसरी सूक्ष्म तरिकाले यसलाई अध्ययन गर्छ गर्दैन यो विषयमा चाहिँ अलिकति जनतालाई प्रश्न पार्दै बस्छ एकदम निर्वाचन आयोगले आचार संहितामा 83 लाखदेखि 33 लाखसम्मको सीमा तोकेको छ विभिन्न भूगोलमा विभिन्न लेभल तोकेको छ त्यो चाहिँ त्यही पैसाबाट हेलिकप्टर चढ्ने मोटर चढ्ने बस चढ्ने अथवा आफ्नो गाडी चढ्ने पैसा तिरेको गाडी चढ्ने सरकारी गाडी लिएर नहिँड्ने कति राम्रो अब अन्त्यमा यो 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 सम्मिश्रण भनौँ न मुन्द्रे कमेडी क्लबमा हामी हाँसो सट्टा मजाक गर्थ्यौँ तर आज हामी बाँधिएका छौँ एउटा अभियानमा छौँ निर्वाचन क्लब गरेर निर्वाचनलाई अलिकति प्रचार प्रसारसँगै जानकारी पनि दियो भनी लागेको छ यसको पहिलो अतिथि नै हजुर आइदिएर हामीलाई साह्रै ठुलो चाहिँ गुण लगाइदिनु भयो हामी एकदमै आभारी छौँ अन्त्यमा हजुरलाई आएर कस्तो लाग्यो र म चाहिँ मेरो रगतमा निर्वाचन छ हजुर म 47 सालदेखि निर्वाचन गराउँदै बसेको निर्वाचन आयोगमा त्यस पछाडि अब यो 64 तपाईँले चिन्नु भएको छ त्योभन्दा पहिला चिन्नु भएको छैन म अहिले अन्तर्राष्ट्रिय जगतमा पनि निर्वाचन गराउन जान्छु मलाई चाहिँ निर्वाचन शब्दसँग चाहिँ मोह छ किनभने निर्वाचन नभइकन चाहिँ राज्य लोकतान्त्रिक रूपमा चल्दैनन् त्यस कारणले चाहिँ तपाईँले बोलाइदिनु हो र यस्ता रमाइला हाम्रा दाजुभाइ दिदीबहिनीहरू र सँग कुरा गर्नु पाइयो र तपाईँहरू जस्तो महत्त्वपूर्ण व्यक्तिहरू जुन चाहिँ हाम्रो समाजमा स्थापित हुनुहुन्छ तपाईँहरूले चाहिँ बोलाएपछि मनमा आउने कुरो पनि भएन र मेरो चाहिँ आउनुको चाहिँ उद्देश्य खालि के हो भने हाम्रा समस्त मतदाताहरू ओलाङचुङगोलादेखि लिएर कञ्चनपुरको चाहिँ त्यो नगर नदीपारी हाम्रो दुईवटा नगरपालिका गाउँपालिका छन् दोधारा चाँदनी त्यहाँसम्मका हाम्रा नेपाली उत्तरदेखि दक्षिणसम्म पश्चिमसम्मका नेपाली दाजुभाइ दिदीबहिनीहरूले आफ्नो विवेक नबेचेर विवेक प्रयोग गरेर मतदान गरून् भन्ने समाचार यो चाहिँ मेरो सुझाव चाहिँ र उहाँहरूलाई विशेष अनुरोध चाहिँ जुन दिन मन लागेको थियो तपाईँको मार्फत मैले चाहिँ यो अनुरोध सम्पूर्ण नेपाली मतदातालाई चाहिँ दिइरहेको छु एउटा मत खेर नजाने गरेर त्यो दिन चाहिँ सबै कुरा छोडेर मतदान स्थलमा मतदान गर्न जानु होला भनेर मैले अनुरोध गर्छु हजुर महत्त्वपूर्ण समयको लागि एकदमै आभारी छौँ धेरै धेरै धन्यवाद थ्याङ्क यू भेरी मच हजुर नमस्कार हस्त हजुर अब हामीले बिदा मान पर्ने बेला भइसकेको छ तपाईँ हलमा उपस्थित हुने सबै आदरणीय व्यक्तिहरूले पनि कुरा पक्कै बुझ्नु भएको छ आफूले बुझेको कुरा अरूलाई पनि बुझाइदिनु होला मङ्सिर 4 आइतबार यस्तो मौका आउँदैन बारम्बार